हे अब त बुहारी आउँछे सासुलाई बोकेर डुलाउँछे ए मेरो छोरा सुना गोटो कुरो दुलै लिन भनेर दुकुर दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई म यति बेला पोखरा आइपुगेको छु केही दिन अगाडि हामीले पोखराबाट एक सुन्दर अन्तर्जातीय जोडीको भिडियोलाई प्रस्तुत गरेका थियौँ त्यो भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु भयो दर्शकवृन्द पोखरामा यति बेला यो सुन्दर अन्तर्जातीय जोडी आफ्नो मम्मीसँग बसिराख्नु भएको छ जब अन्तर्वार्तामा भाइ बहिनीले हामी पोखरामा आफ्नो मम्मीसँग बस्छौँ है भनिसके पछाडि एकपटक मम्मीसँग पनि उहाँहरूसँगै राखेर कुराकानी गरिदिनु न भनिसकेपछि यति बेला हामी तपाईँहरूले खोजेको यो अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ उहाँहरू त्यति सानो हुँदा पनि मम्मीले हार मान्नु भएन है त्यति सानोमा ल्याएर पनि अहिलेसम्म यत्रो हुर्काउनु भयो यत्रो गाह्रै हुन्छ नि त यस्तो लेकसाइड जस्तो ठाउँमा मम्मीले पाल्न है एक्लै हुनुहुन्छ न कोही सपोर्ट दिने छ मम्मीले पनि त्यो बेलामै बाबासँगै उहाँहरूलाई छोड्न पनि सक्नुहुन्थ्यो तर मम्मीले मेरो छोराछोरी पाल्छु भनेर हिम्मत नहारे अघि बढ्नुभयो बुहारी होइन छोरी भनेर मम्मीलाई हेर्छु पछिसम्म साथ दिन्छु मेरो कार्यक्रममा स्पेसल तिनजना गेस्ट हुनुहुन्छ योभन्दा अगाडिको अन्तर्वार्तामा दुई जो भाइ बहिनी अन्तर्जातीय जोडीको भिडियो तपाईँले हेर्नु भएको थियो आज भने म उहाँहरूको मम्मी जो भाइको मम्मी र बहिनीको सासुआमालाई लिएर तपाईँहरूमा आज उपस्थित भएको छु यो धेरैले हेर्न पनि खोज्नु भएको थियो किनभने पोखरामा अहिले उहाँहरू जो भाइ बहिनी आफ्नो मम्मीको सहारामा बसिराख्नु भएको छ र मम्मीले उहाँलाई सहारा दिइराख्नु भएको छ र म भन्न चाहन्छु एकदमै महान आमा जसले धेरै सङ्घर्ष गर्नुभयो जसले चाहिँ समाजमा धेरै कुराहरू गर्ने गरिन्छ नि तपाईँको छोरोले यस्तो जातको केटी ल्यायो तपाईँको छोरो यस्तो रहेछ यी विविध कुराहरू गर्ने गरे मान्छेहरूले समाजमा त्यस्ता किसिमका व्यक्तिहरू भेट्नुभयो जो आमाले तर पनि उहाँ आमाले त्यो सोच्नु भएन कि जात भनेको महिला र पुरुष मात्रै हो जात भनेको सानो ठुलो हुँदैन उहाँ जो आमाले त्यो व्यक्तिहरू जुन व्यक्ति जुन समाजलाई चाहिँ के भन्नुभयो भने मेरो छोराले गरेको काम सही हो जात भन्ने कुरा दुई जात मात्रै हुन्छ यो छुवाछुतको कुरा नगर्नुहोस् भनेर त्यो समाजलाई त्यो जुन धेरै कुराहरू काट्ने समाजलाई चाहिँ उनीहरूको मुखलाई चाहिँ बन्द गर्नुभयो र आफ्नो छोरा बुहारीलाई चाहिँ उहाँले स्वीकार गर्नुभयो म धेरै ठुलो भूमिका बाँधिरहन चाहन्न म तिनैजनालाई कार्यक्रममा स्वागत दिन चाहन्छु तिनैजनालाई धेरै धेरै स्वागत छ नमस्कार नमस्कार भाइ बहिनीलाई त मैले अस्ति पनि भेटेको होइन आज चाहिँ मैले तपाईँको मुहालाई भेट्न पाएँ दिदी नमस्कार नमस्कार सन्चै हुनुहुन्छ हजुर हजुर सन्चै छु भाइ कति राम्री बुहारी पाउनु भयो त हजुरले त राम्री छ छोरालाई मन पर्छ के गर्ने हजुरलाई चाहिँ मन पऱ्यो मलाई पनि एकदमै मन परेको हो समाजको लागि चाहिँ अलिकति समाजले दुई चार कुरा भन्दा मन दुख्दो रहेछ हजुर ठिक छ मैले बच्चाहरूको लागि भनेर कति दुःख सङ्घर्ष गरेर 14-15 वर्ष मेरो छोरा 3 वर्षको थियो छोरी 2 वर्षको थियो म पोखरा लिएर आउँदाखेरि उसको बाबाले अर्को बिहा गरेर बस्नुभएको अनि त्यसपछि मेरो बच्चाहरूलाई मेरो बच्चाहरूको खुसी भनेको नै मेरो खुसी हो भनेर चाहिँ आजसम्म बस्दाखेरि ठिक छ छोराले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू सुनेर त्यो घरबाट टर्चरहरू आइरहेछ बाबु टेन्सन दिइरहेछ हजुर ठिक छ मेरो फ्यामिली जस्तो जे भए पनि म खुसी छु मेरो फ्यामिली खुसी छ यस्तो नगर उस्तो नगर भन्दा पनि यस्तो जातभातको कुराहरू यताउति कुराहरू गरिरहेछ फ्यामिलीबाट यताउति ठिक छ म घर नाम लाउने मेरो छोरालाई यहाँ घर पठाएछु भने म मारिदिन्छु काटिदिन्छु भन्ने कुराहरू धम्की दिइरहेछ उहाँबाट डर लाग्छ बाबु के गर्ने एक्लै छोड्दा पनि कता के होला कस्तो होला भन्ने कुराहरू टेन्सन लागिरहन्छ त्यही हो सानैमा ल्याउनु भयो तपाईँले बाबु 3 वर्षको थियो मेरो छोरी 2 वर्षको थियो घर चाहिँ दादिङ हजुर दादिङ हो भनेपछि सानैमा दुःख गरेर हुर्काउनु भयो जसो तसो आफूले हुन्छ नि दुःख गरेर हुर्काउनु भयो र अब अहिले अहिलेको कुराकानी गर्दाखेरि चाहिँ अब छोराले विवाह पनि गरिहाले है अब अहिले विवाह गरिरहँदाखेरि अब जस्तो तपाईँले भन्नुभयो मैले पनि कार्यक्रमको सुरुमा भने अब यो तल्लो जातको केटीलाई ल्यायो भन्ने कुराहरू पनि तपाईँले सुन्नु पऱ्यो भोग्नु पऱ्यो जति कुराहरूलाई तपाईँले व्यवस्था गरेर चाहिँ तपाईँले आफ्नो छोरा बुहारलाई स्वीकार्नु भयो है
होइन मेरो पनि छोरी छ बाबु, भोलि अर्काको घर जानुपर्छ, ऊ पनि त उहाँ त्यति टाढाबाट मेरो छोराको विश्वास गरेर आएको हो नि त। मेरो छोरी जस्तै लाग्यो देख्ने बित्तिकै। एक दुई कुरा त मैले भने होला त्यति बेला स्कुल बेलामा फ्यामिली टचर दिइराख्दाखेरि, एक दुई कुरा चाहिँ मैले भने होला। भन्दाखेरि पछि त मेरो छोराको विश्वास गरेर उहाँबाट आएको हो बिचरा भनेर एकदम धेरै माया लाग्यो। त्यहाँबाट जसले जे भने पनि मन दुख्दो रहेछ अरूले भन्दाखेरि ठिक छ भन्यो, अनि आफ्नो बच्चाहरू लिएर बसिरहेको छु अहिलेसम्म। जस्तो अब बिचमा तपाईँ अब सुरुमा छोरा अब अलिक सानै पनि छन् होइन, किनकि म्याच्योर भइसकेका छैन, त्यो भएको हिसाबले छोराले बुहारी ल्याइसके पछाडि अलिकति तपाईँलाई पनि त्यो कुराले चाहिँ अलिकति दुःख लाग्यो, जातको हिसाबले दुःख लागेन कि त्यो कुराले? दुई चार वर्ष बिहा नगर भन्दै थिएँ मैले, अनि बिहा नगर भन्दा मेरो काठमाडौँमा थोरै काम छ मम्मी म जान्छु है भनेर जाँदाखेरि, अनि उसले अब एक्कासी त्यस्तो गरेर लिएर आएछ। एउटा कुरा मलाई अलिकति मम्मी म यस्तो गर्दैछु है भनेर उसले सोद्धा पनि सोधेन, त्यही कुरा दुःख लाग्यो। अनि ठिक छ नहुनु थियो भइहाल्यो अब भएपछि भनेर निचु बोलाएर बसिरहेको छु, तर समाजहरूले चाहिँ नराम्रो नराम्रो कुरा भन्दाखेरि दुःख लाग्छ। मलाई त केही अप्ठ्यारो छैन, म बाँचुन्जेल त म जस्तो खान्छु त्यस्तै नै दिन्छु, म मेरो लाइफ जसरी जान्छ उनीहरूको पनि त्यसरी जान्छ। मैले यी बच्चाहरूको लागि भनेर अहिलेसम्म बसिराखेर कति सङ्घर्ष दुःख गरिराखेँ, अझै पनि गर्छु परेको घरमा, पछि हट्दिनँ। अरूले भन्दै भन्दैमा मैले बुहारीलाई छोरालाई त्यस्तो गरेर नराम्रो हे उता के अरे छुच्छु दुध गरेर ठिक छ, मेरो उनीहरूको लागि मैले फ्यामिली नै त्याग्न पऱ्यो नि, त्यागेर बसिराखेको पनि हो बाबु। अरू पनि मलाई कुनै आश कुनै सपोर्ट छैन आजको दिनसम्म घरबाट। छोरा ठुलो भएर अब केही गर्ला नि त, बिस्तारै गर्दैछ, ऊ पनि सानै छ, गर्ने उमेर पनि छ भन्ने सोचिरहेको छु त्यति नै। भनेपछि मम्मीले धेरै दुःख गरेर तपाईँहरूलाई होइन हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु पनि भयो। मम्मीले गरेको दुःखलाई चाहिँ बुझ्नुपर्छ है हजुरले चाहिँ, अनि हजुरले पनि बुझ्नु पऱ्यो नि, अब त हजुर पनि यो फ्यामिलीमा जोडिसक्नु भएको छ। बुझ्छु जस्तो मम्मीको दुःख, जस्तो तपाईँको मम्मीको दुःख जब तपाईँले बुझ्नुभयो नि नजिकबाट यहाँ आइसके पछाडि के लाग्यो तपाईँलाई चाहिँ? उसलाई सोधेँ मैले, नराम्रो लाग्यो के कुरा चाहिँ नराम्रो लाग्यो तपाईँलाई, के कुराले चाहिँ तपाईँलाई चित्त दुख्यो? किन रोग्यो त बिरयानी सबैले रुन्ची रुन्ची नाइकि उहाँहरू त्यति सानो हुँदा पनि मम्मीले हार मान्नु भएन है, त्यति सानोमा ल्याएर पनि अहिलेसम्म यत्रो हुर्काउनु भयो, यत्रो गाह्रो हुन्छ नि त यस्तो लेक साइड जस्तो ठाउँमा मम्मीले पाल्न है, एक्लै हुनुहुन्छ न कोही सपोर्ट दिने छ नानी, म उहाँ केही पनि गर्दैनौँ है, हाम्रो जब पनि छैन, मम्मी एक्लै गर्नुहुन्छ कामहरू पनि, हामीलाई पनि एकदम नराम्रो लाग्छ, हामीले बाहिर जबहरू पनि गर्छौँ भने गर्ने घरमा त्यस्तै भयो, एकदम नराम्रो लाग्छ मम्मी एक्लै गरेर यत्रो बनाउनु भयो, अब म पनि आइसकेँ यहाँ अझै पनि मम्मीले एक्लै गर्नुहुन्छ, हामी केही गरेको पनि छैन। बाबाले चाहिँ मम्मीलाई धेरै टर्चरहरू पनि दिइरहनुहुन्छ त्यही माथि, मम्मीलाई हाम्रो घर फ्यामिलीको पनि टेन्सन हुन्छ, यत्रो जग्गा पाल्नु परिरहेको छ, मम्मी एक्लैले लेक साइड जस्तो ठाउँमा त्यत्रो दुई तिन वर्षबाट ल्याएर यत्रो बनाउनु भनेको धेरै ठुलो कुरा हो एउटा नारीले, अहिलेसम्म कसैले पनि यस्तो गरेको छैन होला है। मम्मीले पनि त्यो बेलामै बाबासँगै उहाँहरूलाई छोड्न पनि सक्नुहुन्थ्यो है, तर मम्मीले मेरो छोराछोरी पाल्छु भनेर हिम्मत नहारी अघि बढ्नुभयो, अहिले यो ठाउँसम्म ल्याउनु पनि मम्मीकै ठुलो हात छ यो ठाउँसम्म हामीलाई ल्याउनु पनि। जस्तो सुरुमा तपाईँले जस्तो छ नि अब अलिकति अन्तर्वार्ता पनि कस्तो भयो नि, अलिकति सुरुमै रोदनतिर गयो भनौँ होइन, अलिक दुःख अवस्थातिर गयो तपाईँहरू, एकदमै दुःख पाएको मान्छे अनि भाइले पनि अब धेरै कुराहरू बुझ्छन् होला सायद होइन, हामी यसरी दुःख पाएको, हामीले यसरी केही गर्नुपर्छ, केही देखाउनुपर्छ भन्ने कुरा भाइमा पनि छ जस्तो लाग्यो मलाई। बुझिरह बाबु अहिलेसम्म त्यस्तो गलत केटाहरूकोसँग छैन, राम्रैसँग बाबु यस्तो गर्नुपर्छ है भन्दाखेरि हुन्छ मम्मी भनेर गरिरहेको छ। एउटै कुरा दुःख लाग्छ, ठिक छ बिहा गरे पनि बुहारीलाई त मैले अझै पढाउँछु भनिरहेको छु, जति दुःख पाएर मैले इच्छा खाएर भने पनि तिमीलाई यति गर्छु भनिरहेको छु, बुहारीलाई बाबुलाई पनि पढ बाबु भनेर भन्दा पनि उसले अलिकति टेरेन, नपढिकन यसरी हिँड्यो, ठिक छ मम्मीलाई गाह्रो छ यस्तो अवस्था छ भनेर उसले बुझेर पनि होला कुनै कुराहरू, ठिक छ आफ्नो लाइफ ऊ त बिगार्नु हुन्थेन, अझै पढेको भयो भने मैले पढाइदिन्थेँ। पढाइ चाहिँ मैले पनि अस्ति भेट्दाखेरि चाहिँ पढाइ चाहिँ कन्टिन्यू गर्नुपर्ने हो, अब मलाई सपोर्ट गर्ने र सबै कुराहरू यताउति हेर्ने भनेको त यिनीहरू दुइटाले हो नि त, त्यही भएर अरू कुराहरू भनिराख्छु छु, फेरि बुहारीले चाहिँ पढ्छु भनेर अब कलेज भर्ना गर्दिन लाग्छु हजुर स्कुलमा। जस्तो अब सुरु सुरुमा त हजुरलाई छोराले विवाह गर्यो भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्यो होइन, रिस पनि उठ्यो किनभने छोराको उमेर सानै थियो नि त,
त्यस पछाडि चाहिँ तपाईँ रिस चाहिँ कति दिनपछि अथवा कति महिनापछि मऱ्यो त हजुरको? कति महिना लागेन अब मेरो अलिकति पेटमा पाप छैन प्याज छ भनिहाल्छु मलाई उति बेला माया लागिहाल्छ। एउटा छोरा थियो सबै थोक उसलाई पुरा गरेर मैले राम्रै तरिकाले यसको उसको बाबाले चाहिँ कति थोकहरू भनेर मलाई टचअप गर्दा पनि फ्यामिलीबाट ठिक छ मेरो एउटा छोरालाई गरेर देखाउँछु र यसको अगाडि केही गर्छु भन्ने सोचेको थिएँ। नभए अलिक भने जस्तो भएन यसको गरिस् मैले पढ्दा पढ्दै अहिले सानो उमेरमा किन यस्तो गरेको आफ्नो खुट्टामा टेक्न सक्ने गरेर गरेको भयो हुन्थ्यो। यस्तो मलाई अलिकति दुःख लागेको चाहिँ त्यही हो मलाई यो सानो जाति बिहा गरेर यस्तो उस्तो भन्ने कुरा चाहिँ काटे रगत आउँछ सबै एउटै मान्छे नै हो त्यो कुरा म आफूलाई पनि मन पर्दैन र अर्कोले भनेको पनि सुन्न सक्दिनँ त्यो कुराहरू त्यसमा दुःख लागेको चाहिँ होइन मलाई त्यसमा चाहिँ खुसी छु बुहारी पनि सोझो खालको छ मम्मी बाबु के अरे नानी यस्तो गर है भन्दाखेरि हुन्छ मम्मी मेरो छोरी जस्तै लाग्छ छोरी जस्तरी बोल्छ ऊ पनि मैले नि आफ्नै छोरी सम्झिन्छु त्यो बुहारी चाहिँ भित्राउँदाखेरि घरभित्र भित्राउँदाखेरि खुसी लाग्यो होइन एउटा छोरा होइन छोराले सायद सोचेर होला मम्मीलाई गाह्रो हुन्छ विवाह गरिदिइहालौँ भनेर सोचेर पनि होला सायद होइन कि कसो कस्तो त्यो पनि होला हुनसक्छ होला होइन अब लभ पऱ्यो अब माया लाग्यो भनौँ न अब होलीमा अब त्यतिकै जिसित जिसित सिन्दुर लाइयो लाउँदाखेरि चाहिँ लिएर आयो अनि मम्मीको अगाडि अलिकति डर मान्नु हुँदो रहेछ हो डर त लागिहाल्छ नि अब जे जस्तो भयो नि वहाँबाट आउने बेला नि मैले मम्मीलाई भनेकै थिइनँ डाइरेक्ट यहाँ ल्याएर देखाउँदाखेरि चाहिँ दरोगा लेखाइएको थियो सुरुमा हजुर अनि त्यही हो त्यस्तो अरू त खासै केही पनि छैन अब बाबाले चाहिँ एकदम घरतिरबाट फोन गरेर अब बाबाले अब बाबाको बहिनी दिदीहरूले होइन उहाँबाट फोन गरेर हामी अब हाम्रो भनौँ न मम्मीसँग सबैसँग जिराएको छ मम्मीलाई पनि तैँले तिनीहरू दुईजनालाई राखेछस् तैँले यो गाउँ टेकिस् भने पनि तँलाई मैले मारिदिन्छु यस्तो यस्तो टाइपको चाहिँ धम्कीहरू हुन्छ नि त उहाँहरूले दिएर चाहिँ एकदम टर्चरहरू दिनुभएको छ बाबुको बुवासँग कुरा हुन्छ हजुर होइन हुँदैन के अरे बाबा हामी कति धेरै वर्ष 12-13 वर्ष लगभग भयो मलाई दसैँमा सबैजनाहरू यहाँको मान्छेहरू सबै जाने बजारमा अलि नमजा हुने बस्नलाई अनि घरबाट हामीलाई एकल फोन पनि आउने थिएन मेरो छोराछोरी छ ठिक छ मलाई फोन नआओस् तर मेरो छोराछोरी खुसी भएको त मलाई हेर्न मन थियो एकल फोन गरेर बाबु तिमी घर आउने होइन भनेर उसको बाबाले त्यति मात्रै भनिदिएको भयो नि म एकदम खुसी थिएँ तर उसले त्यो पनि गर्ने थिएन म माइतमा मेरो माइतमा जान्थेँ अनि माइतमा गएर उहीँ दसैँ मनाउने सधैँ वर्षाउने अहिलेसम्म मैले उहाँ बसेर मनाइरहेको छु उहाँ जाने मम्मीहरू भाँडामा मनाउने भाइहरूले पनि दिदी तिमीहरू घर जाने होइन घर जाऊ दसैँ मनाऊ यसरी हामी आउँदैछौँ यस्तो गर उस्तो गर भन्नु भन्नुहुन्थ्यो भाइले कान्छो भाइले माइलो भाइले भाइहरूले त भन्नुहुन्थ्यो उहाँ माइतमै अहिलेसम्म माइतमै जान्छु माइती पक्षले चाहिँ के भन्नुभएको छ अब अहिले भान्जाले भनौँ हजुर भान्जी होइन अब आमाको लागि नातिले नातिनी ल्याउनु भएको छ नि त तपाईँको माइतीपट्टिकोले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ अहिले त्यो विवाह भइसके पछाडि अहिले चाहिँ मम्मी मात्रै घरमा हुनुहुन्छ दाई यहीँ पोखरै हुनुहुन्छ हजुर अनि दुईवटा भाइहरू यहीँ साउदीमा हुनुहुन्छ अनि भाइले चाहिँ केही भनेन अब ठिकै छ उसलाई मन पऱ्यो अहिलेको जमानामा जातभातको कुरा आउँदैन दिदी अरूको कुराहरू नसुन भान्जाले आफूलाई मन पऱ्यो जे मन पऱ्यो त्यही गऱ्यो त्यो ठिक छ अहिलेको बच्चाहरूलाई त्यस्तो नराम्रो कुराहरू भन्न पनि हुँदैन टचर दिनु पनि हुँदैन त्यो आफूले बुझ्ने कुरा हो जसले जे भन्यो पनि तिमीले अरूको कुराहरू नसुन भन्ने कुराहरू गरेको थियो भाइले ठिक छ अब तपाईँहरूले पनि अब जसरी अब पहिलादेखि नै दुःख गर्नुभयो त्यही बेलादेखि नै तपाईँलाई तपाईँको कामलाई तपाईँलाई खुट्टा तानीमा चाहिँ धेरै थिए होइन काम गर्न दिन्थेनन् सपोर्ट थिएन कहीँबाट जे गर्नुपर्ने तपाईँ आफ्नै पहलबाट गर्नुभएको थियो नि त त्यो भएर अहिले पनि तपाईँ कसैको भर पर्नु भएको छैन अब अहिले उहाँहरूले त्यस्तो कुराकानी गर्दैमा तपाईँहरूलाई खासै केही फरक पनि पर्दैन होला सायद मैले त्यो बुझेँ किनभने तपाईँले आफ्नो दुःख गरिराख्नु भएको छ नि त कसैको दुःखमा तपाईँहरू रमाउनु त भएको छैन नि छैन त्यो भएको हिसाबले तपाईँहरूको परिवारको विशेष गरी तपाईँहरूको परिवारसँग जोडिसके पछाडि मलाई तपाईँहरूको परिवारको पनि चिन्ता लाग्न थाल्यो कि त्यो भएर तपाईँहरूको परिवार खुसी हुनुहोला हजुर किनभने अब राम्रो बुहारी होइन घरमा आउनु भएको छ पक्कै पनि किनकि व्यवहारको हिसाबले अब हामीले हेर्दाखेरि पनि राम्रो लाग्यो के चाहिँ मन पर्यो अलिकति ज्यादा तपाईँलाई बुहारीको कि सबै थोक ठिक छ सबै थोक राम्रो लाग्छ बानी के चाहिँ छु थोक अलिकति भन्दाखेरि नि यो बानी चाहिँ बुहारीको एकदम मन पर्यो मैले त बुहारी चाहिएसँगको पाएछु भन्ने हुन्छ नि के चाहिँ त्यस्तो होइन के अरे जे भन्यो नि हाँसिरहन्छन् अनि रितो यसो गर न भने हुन्छ मम्मी भन्छ त्यही मनपर्छ अनि मम्मीको चाहिँ के राम्रो लाग्यो तपाईँलाई के पाटो चाहिँ बढी मन पर्यो तपाईँलाई भन्नुहोस् त मम्मीको चाहिँ अब हाम्रो पनि होइन अब कति ठाउँमा त अब जे भए पनि हल्का डिफ्रेन्ट त हुन्छ नि मम्मीमा चाहिँ त्यो छैन नानीलाई भन्दा पनि बढी मलाई के यो खाऊ त्यो खाऊ जानलाई होइन यस्तो अस्ति धेरै केयरहरू गर्नुहुन्छ मम्मीले त्यही मनपर्छ
त्यही मनपर्छ मतलब अब धेरै ठाउँमा अब म त सानोमै आएँ नि त यो जानेन भने पनि हाँसी हाँसी सिकाउनुहुन्छ है यो यस्तो गर्नुपर्छ त्यस्तो गर भन्नुहुन्छ अनि बाहिर हिँड्दा पनि सबै कुराहरू सिकाउनुहुन्छ कि अब कतिपय नजानेको कुराहरू पनि तिमीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ अनि त्यो सिकाइरहनुहुन्छ अनि आफ्नो पनि बढी केयर गर्नुहुन्छ त्यही भएर राम्रो लाग्छ मम्मीलाई के भन्यो मम्मी पनि अब छोराकै आसमा बस्नु भएको किन सबै कुराहरू छोडेर होइन मतलब धेरै दुःखहरू सहेर पनि भोलि बिहान छोराले केही गर्छ कि भन्ने आशमा बस्नु भएको नि होइन भाइ यस्तो भएर तपाईँले पनि अब तपाईँ त छोरासँग जोडिनु भयो तपाईँ त अब छोराको श्रीमती भइसके पछाडि अथवा तपाईँ एउटै फ्यामिली भइसके पछाडि तपाईँले आफ्नो मम्मीलाई भन्नु पऱ्यो हाम्रो सुखमा राख्छौँ तपाईँले अब धेरै दुःख गर्नुभयो कि होइन त भन्छ नि बुहारीले कतिपय त कस्तो पनि हुन्छन् है दिदी हजुर श्रीमती पाइसकेपछि अब आफ्नो मम्मी बाबा सबै फ्यामिली छोडिदिनु पनि हुन्छ छोराको बानी व्यवहार त चेन्ज भएको छैन छैन बाबा घरको व्यवहारले गर्दा पनि छोड्नुपर्ने अवस्था आउँछ होला कसैको कसैको छोरा बुहारी त्यस्तै कसैको बुवा मम्मीहरू त्यस्तै पनि हुन्छ तर म त्यस्तो छैन मलाई त्यस्तो फरक लाग्दैन उनीहरूको खुसी भनेको मेरो खुसी हो जस्तो लाग्छ हरेक कुराहरू सम्झाउँछु उनीहरू खुसी भइदिएदेखि म यसै खुसी छु जस्तो लाग्छ त्यही अब अलि वर्षको होइन अब अरूको छोरोहरूले गरे जस्तो प्रगति अहिले गर्न सकेको छैन अनि ढिलो चाँडो अवश्य एक दिन गरेर जसले अहिले आज थुतु भनिरहेको छ भोलि चाहिँ उहाँहरूलाई गरेर देखाउँदैछु त्यही हो अनि हजुर के भन्ने उतापट्टि भन्नु पऱ्यो भन्नु त ल के मनमा आउँछ त्यही कुरा भन्नु हजुर त भनिहाल्नुहुन्छ मनका कुरा फेरि धेरै पर्छ अनि मम्मीले जति दुःख गर्नुभयो अनि बुहारी होइन छोरी भनेर मम्मीलाई हेर्छु पछिसम्म साथ दिन्छु अब अलिकति रमाइलो कुराकानी गरौँ है अब अलिकति दुःखद कुराकानी भयो किनभने तपाईँको स्टोरी पनि त्यस्तै रहेछ यस्तो कुरा मैले डिटेल्समा बुझाएको थिएन कि दिदी अस्ति आउँदाखेरि चाहिँ सामान्य भाइ बहिनीसँग कुराकानी गरेँ मैले अनि मम्मीले राखिराख्नु भएको छ अब अहिले पहिला बिचमा हामी बाहिर गए तापनि मतलब घरबाट बाहिर निक्लिँदा पनि अहिले चाहिँ मम्मीले सपोर्ट गर्नुभएको छ भन्नुभएको थियो कि त्यसपछि मलाई पनि लाग्यो ठिक छ मम्मी हुनुहुन्छ जस्तो लाग्यो अरू कुरा मलाई यो तपाईँहरूको स्टोरी केही पनि थाहा थिएन मैले आज स्टोरी थाहा पाएर धेरै दर्शकहरूले पनि स्टोरी थाहा पाइसके पछाडि पक्कै पनि भाइको त अझै भाइ बहिनीको अझै दुःखद अवस्था रहेछ है भनेर धेरैले भन्नु पनि हुन्छ अथवा सपोर्ट पनि गर्नुहुन्छ हरेक कुराबाट होइन आफ्नै उहाँलाई पनि आफ्नै भाइ सोचिराख्नु भएको छ उहाँलाई आफ्नै बहिनी सोचिराख्नु भएको छ हजुरलाई पनि आफ्नै दिदी सोच्नुहुन्छ तपाईँहरूको फ्यामिलीलाई आफ्नै फ्यामिली सोच्नुहुन्छ अब अस्ति म पोखरा आउँदाखेरि है हजुर अस्ति म पोखरा आउँदाखेरि हुन त टिकटकमा तपाईँलाई धेरैले तपाईँहरूलाई होइन तपाईँहरूको जोडीलाई हेर्न त हेर्नुहुन्थ्यो तर यति नेपालैभरि हुन्छ नि जता पनि सन्तोष र नितुको जोडी त थिएन आफ्नो मान्छेहरू काठमाडौँमा हुने मेरो आफ्नो आफन्तहरूले नि कति धेरै फोन गर्नुभएको थियो के भएको र के अरे दिदीले पनि फोन गर्नुभएको थियो मेरो मिजु पनि मितिनी पनि उहाँ हुनुहुन्छ उहाँ आर्मीमा हुनुहुन्छ है काठमाडौँमा अनि यस्तो यस्तो भरेछ के भएको र हजुरको ए भनेर भन्नुभयो मेरो साथी दुईजनाले साथीहरूले पनि मलाई फोन गर्नुभएको थियो अनि खासै गरी यस्तो यस्तो भएको हो घरको कुराले दुई चार कुराहरू आएको थियो यस्तो यस्तो हो खासै केही पनि होइन भन्नु यहाँ घरमै पनि आउनुभएको थियो एक दुईजनाहरू के भयो भनेर म त बुझ्नलाई आएको भन्दै हुनुहुन्थ्यो एकदम रमाइलो लाग्थ्यो कि फेसबुक खोलेर हेर्दा है अब फेसबुक खोलेर हेर्दा आफ्नै मात्र फोटो अगाडि आउने जति पनि हाल्यो खालि बुढी गरेर मेरो बुढी गरेर मेरो टिकटक खोल्यो नि बुढी गरेर मेरो फेसबुक खोल्यो नि बुढी गरेर मेरो एक दुई चार दिन त म यस्तो भएको थिएँ अब बल्ल एक दुई दिन भयो दुई भनौँ न अब आज चाहिँ हल्का देख्न उ त भयो तर टिकटकमा फेरि अहिले टिकटकमा चाहिँ स्क्रल गरेकै आफ्नै भिडियो आउँछ अगाडि एकदम धेरै भनौँ न जे होस् हामीले हजुरसँग अन्तर्वार्ता लिइसकेपछि चाहिँ हामीलाई चाहिँ पहिला थोरैले चिन्नुहुन्थ्यो नि अहिले चाहिँ धेरैजनाले चिन्नुहुन्छ धेरैजनाले सपोर्ट गर्नुभएको छ कति राम्रो राम्रो क्याप्सनहरू लेखेर हाल्नुहुन्छ कि होइन मान्छेको अब त्यो ब्रा सोच सानो हुनुहुन्न होइन जात्रापातले केही फरक पार्दैन मान्छेको सोच ब्रान्डेड हुनुपर्छ के कति राम्रो शब्दहरू लेखेर हाल्नुभएको थियो क्या एकदम राम्रो लागेको थियो अब यो खुसीको बेलामा छौँ हामी अब अहिले किनभने धेरैले धेरै ठाउँबाट राम्रै कमेन्टहरू गर्नुभएको छ राम्रै प्रतिक्रिया दिनुभएको छ भाइ बहिनीको लागि नराम्रो प्रतिक्रिया मैले कहीँ कतै देखेँ होइन त धेरै ठाउँबाट राम्रै प्रतिक्रिया आएको पनि छ नितुले के भन्ने त अब यो खुसियालीको छेडमा चाहिँ कसरी व्यक्त गर्ने आफ्नो खुसी दर्शकहरूलाई के भन्ने के भन्ने खुसी लाग्छ होइन अब भन्ने त नराम्रो भनिहाल्छ नै नराम्रो भन्ने भन्दा हामीलाई सपोर्ट गर्ने माया गर्ने धेरैजना हुनुहुन्छ खुसी लाग्छ खुसी लाग्छ अनि अब यो जस्तो विवाह गरिसके पछाडि सम्झिनी यताउति ढोक गर्ने भन्ने चलन पनि छ हजुर
त्यो चाहिँ तपाईहरुको भएको छैन है छैन हाम्रो राम्रोसँग भन्न न विवाहित त भगै छैन बाबाको हैन रितुको मम्मी सँग त अस्ति बोले थिए म हजुर अनि फोन गर्नु भथ्यो अनि हजुरहरु यता आउनु न आउनुस् भनेको हामीला नि नातिनुस् बिस्तारै हामीला फेरि दशैंमा टीका लाउनु पनि हुँदैन भनेर भन्नु भथ्यो अनि ढोक फुकाउने के गर्ने अनि हामीला बोलाउनुस् हामी आउँछम टेन्सन नलिनुस् है हजुरहरुले यस्तो यस्तो हो भनेर मैले मम्मीलाई नि अस्ति सम्झाइदिए थिए हुन्छ हजुर हुनुहुन्छ म ढुक्क छु आनन्द छु हजुरको के अरे हजुर भएर मभन्दा बढी हजुर हुनुहुन्छ भनेर टेन्सन गर्नुभएको थिएन मम्मीले पनि त्यही फोन गर्नुभएको थियो अनि मैले भनेको थिएँ अब के गर्ने हो हामीलाई बोलाउनुहोस् हामी आउँछौँ भनेर हुन्छ हस् भन्नुभएको थियो अब अहिले चाहिँ तपाईँहरूलाई तपाईँलाई पनि भन्नुहुन्छ होला धेरै अघि पनि भन्नुभयो तपाईँले हजुर तपाईँको छोरा बुहारी त सबैतिर हुनुहुन्छ नि अहिले हजुर सोसल साइटमा अब फेसबुकमा युट्युबमा टिकटकमा भनेर धेरैले तपाईँलाई भेटेर पनि भन्नुहुन्छ हजुर नजिकैको त्यहाँ जहाँ तपाईँले काम गर्नुहुन्छ त्यहाँ नजिककोले पनि भन्नुहुन्छ हजुर भन्नुहुन्छ राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ राम्रो भन्नुहुन्छ छोरा बुहारी यस्तो के अरे यस्तो रहेछ मैले हेरेको थिएँ युट्युबमा यताउति भन्नुहुन्छ खुसी लाग्छ त भन्दाखेरि पहिला कति दुःख पाएर एकल महिलालाई कति हेप्ने कति हेपेर कुरा गर्ने म काममा जाँदा पनि होटलमा काम गर्दा पनि कस्तो कुरा कसरी हेपेर मेरो बच्चाहरूलाई चापी लाएर थुनेर जान्थे सानो सानो बच्चाहरू भित्र बाटा राखिदिएर तिमीले सुहायो भने भित्र गर है भनेर चापी लाइदिएर जान्थे बाहिरबाट त्यति बेला मलाई कसरी एकल महिलालाई कसरी भन्दाखेरि एकदम दुःख लाग्थ्यो लाग्थ्यो अहिले बाबुले मेरो छोराले अलिकति सबैले राम्रो भन्दाखेरि तपाईँको छोरा यस्तो रहेछ छोरा बुहारी भन्दाखेरि खुसी लाग्छ हजुरले चाहिँ के गर्नुहुन्छ पोखरामा मैले होटलमा काम गरेको थिएँ बाबु कति धेरै वर्ष अस्ति भर्खरसम्म काम गर्दै थिएँ यो सानो रेस्टुरेन्ट गरौँ न त है कति दुःख गर्न पनि एकदम गाह्रो भयो ढाड दुख्ने बेथा थियो अनि ढाड दुख्न थाल्यो आफ्नै गरौँ न त भनेर अहिले यो गरेको 8-9 महिना 1 वर्ष जति भयो होला यो रेस्टुरेन्ट गरेको नत्र होटलमा काम गर्दै थिएँ अहिले अलिकति सहज भएको छ तपाईँलाई हजुर अनि बाबु जस्तो ड्राइभिङ गर्छु पनि लाइसेन्स निकाल्दैछु अब मम्मी म गाडी चलाउँछु हजुरलाई दुःख भयो एउटा गाडी खोजिदिनुहोस् न म गर्छु भन्दै थिएँ बाबुले अनि फेरि नाइटमा गाडी चलाउँदाखेरि जस्तो मान्छे पनि भेटिन्छ डर लाग्छ फेरि के गर्ला कसो गर्ला खाएको मान्छेहरूले अनि बो बाबु बरु डेमै गर न त भनेर लाइसेन्स झिक्दैछु के अरे अब बिस्तारै गर्छु होला बाबुले छोराको एकदमै राम्रो बानी के लाग्छ हजुरलाई मेरो छोराको यो गुण चाहिँ एकदमै अरूको छोराहरूलाई हेर्दाखेरि हुन त आफ्नो सन्तान जस्तो भए पनि राम्रो लाग्छ तर पनि ती कुराहरू जस्तो भए पनि भन्दा पनि साँच्चीकै राम्रो कुराहरू चाहिँ के लाग्यो कि त्यस्तो चिप्पाइ त्यही केटाहरूसँग सङ्गत गरेर हिँड्दैन चुरोट खाँदैन अनि रक्सी खाएर चिप्पाइ त हिँड्दैन त्यही खुसी लाग्छ अनि बाबु घर आऊ भने चाहिँ आइहाल्छ जहाँ भए पनि अहिले त झन् टाइममा आउनुहुन्छ होला घरबाट खासै बाहिर निस्केर मेरो छोराको साथी भनेको दुईवटा बाबुहरू दुई चारवटा बाबुहरू उहाँ भेट्न आउनुहुन्छ खासै बाहिर बोलाउने भेट्ने छैन धेरै नराम्रो बानी चाहिँ के छ उसको नराम्रो बानी अलि छिटो रिसाउँछ अनि बाबु यो कुरा यस्तो है भनेदेखि अनि यस्तो गर न भन्दाखेरि अनि झनक्क रिसाएर अनि कस्तो गर्छ त्यति हो अरू केही पनि छैन अनि नितुको चाहिँ केही तपाईँलाई नराम्रो बानी केही लाग्यो रितुको केही नि छैन रितु यस्तो गर न भनेर भन्दाखेरि हुन्छ मम्मी हस् भन्छ अनि केही भन्यो भने रोइदिइहाल्छ त्यति हो नरोइ हुन्थ्यो अनि म कुनै कुराहरू अलिक छिटो भन्न आउँछ मलाई यो कुरा यस्तो हो कि रितु अलिक छिटो यसरी गर न भन्ने अन्त अनि ऊ चुप लाएर बस्छ के कुरा सम्झिँदो रहेछ रोइदिइहाल्छ अनि मलाई दुःख लाग्छ व्यर्थी भनेछु यो कुराहरू जस्तो लाग्छ तपाईँको टिकटक एकाउन्ट छ कि छैन छैन मैले अहिलेसम्म बनाएको पनि छैन बनाउने आउँदैन छोरा बुहारी चाहिँ टिकटकमा हिट होइन आमालाई विषयमा थाहै छैन थाहा छैन मलाई त खासै थाहा छैन अनि आमालाई मम्मीलाई कहिले काहीँ टिकटकमा देखाउनुहुन्न हजुर देखाउँछु ब्लगमा देखाउनु चाहिँ देखाउनु ब्लगमा पनि देखाउँछु मलाई ब्लगहरू सबै भिडियोहरू होइन सबैमा देखाएर हुन्छ मम्मीलाई चाहिँ खासै यस्तो क्यामराहरू भन्ने भनौँ न त्यसमा चाहिँ खासै इन्ट्रेस्टहरू छैन मम्मीले चाहिँ अब अलिकति मम्मीको ट्यालेन्ट चाहिँ के हो त के छ मम्मीसँग मम्मीसँग अब मम्मीको ट्यालेन्ट भनौँ कि होइन अब मेहनत भनौँ मेहनत हजुर पहिला अब हामी सानो हुँदाखेरि होइन हामीलाई अब कति दुःख गरेर क्या 3-4 काम गरेर कति गरेर भनौँ न रात दिन राति अब जबबाट आउँदा पनि राति कपडा सपडा धुँदा 1-2 बस्थ्यो क्या अनि त्यही दुःख गरेर कति गरेर हुर्काउनु भएको त्यही नै मलाई त ट्यालेन्ट नै त्यही लाग्छ दुःख नै त्यही लाग्छ मम्मीले भनौँ न धेरै कुरा एकदम कति दुःखहरू भोग्नु भयो तर पनि अब एकान्तमा बसेर रुनुहुन्छ है कहिले कसो हामीले देखिन्छ तर पनि मम्मी के भएर भन्दा मम्मीले अब देख्दा हाँसेर बोलिदिनुहुन्छ राम्रोसँग बोलिदिनुहुन्छ कसैको लागि त्यो ऊ त छैन मनमा अब मम्मी यो चाहियो है मलाई भन्यो भने भोलि यसलाई कसरी जुटाउने होला भन्ने
टाइपको चाहिँ सोचेर एकान्त बस्नुहुन्छ अनि हामीले नि बुझ्छौँ बुझेपछि अनि हामीले खासै त्यो कुराहरूको लागि खासै कर जबरजस्ती गरिन्न अनि मोमोको लागि चाहिँ नि एउटा तपाईँहरू त अब गीत पनि अस्ति पनि गाउनु भएको थियो मोमोलाई एउटा गीत गाइदिनुहोस् त ल दुईजना मिलेर गीत त मोमोको लागि एउटा मोमोको लागि गीत त थुप्रो भनेको छ नि त मम्मीको लागि एउटा गीत गाइदिनुहोस् न ल नौ नौ महिना कोखमा राखे तिमीले भित्रायु मलाई यो संसारमा बोके जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि यति नै अर्थ खासै केही लाग्छ जस्तो भाइले यो गीत गाइरहँदाखेरि छ नि तपाईँले एउटा आमाले गर्नुपर्ने सबै कर्तव्य निभाउनु भएको रहेछ कि उसले गाइरहँदाखेरि एउटा फिल आउँदो रहेछ कि हामीलाई सुन्दाखेरि पनि तपाईँहरूको स्टोरी सुनिसके पछाडि होइन हे अब त बुहारी आउँछे सासुलाई बोकेर डुलाउँछे ए मेरो छोरा सुन गोटो कुरो दुलैलिन भनेर ए भन्या जस्तै बुहारी पाइयो अब मलाई यहाँ भन्दा के चाहियो भने जस्तै बुहारी पाउनु भयो अब हजुरलाई को चाहियो को चाहियो अरू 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 त आउँदैन अब हजुरले बुहारीको पाला आयो नि त ल हे अबदेखि हाम्रै भर पर्नु चिन्ता पीडा कहिले नि नगर्नु हुन त हामीले रत्यौली खेल्ने त्यो अवसर मिलेन किनकि अवस्था पनि त्यस्तै भयो र केही वर्ष पछाडि अब अलि राम्रै तरिकाले धुमधामले विवाह गर्ने पनि कुरा गर्नुभएको थियो बाबुले भाइले चाहिँ अनि त्यसपछि भाइले चाहिँ मलाई बोलाउनु भएन म आफै आउँछु भनेर हामी बोलाउनु भएन दाइ त हाम्रो फ्यामिली जस्तै हुनुहुन्छ अनि दाइलाई त हामी बोलाउनै पऱ्यो दाइलाई तपाईँ नआए त बेही हुँदैन त जस्तो बाहुनै होइन म बाहुन भएको हिसाबले त भन्नु खोज्नु भएको जस्तो तपाईँहरूले यो भिडियो एकदमै सबैतिर पुगिसके पछाडि कमेन्टहरू पनि हेर्नुभयो होला नि होइन एकदम नोटिस गरेको कमेन्टहरू के हो भाइ हामीले चाहिँ एकदमै नोटिस गरेको कमेन्ट भन्दा नि एकजना दिजुले चाहिँ गर्नुभएको थियो कि राम्रो ट्याक्कै त आएन मलाई पनि के विषयमा मतलब यो तपाईँले गरेको काम तपाईँले गरेको साहस एकदम राम्रो भनेर हजुर हामीले गरेको कामहरू चाहिँ एकदम राम्रो छ तपाईँहरूले एकदम राम्रो पाइला चाल्नु भएको छ समाजको लागि एउटा राम्रो उदाहरण बन्नुभएको छ हजुरहरू चाहिँ सधैँ यसरी नै माएर साथ सपोर्ट गर्दै जानुहोला कहिले पनि साथ नछोड्नु होला त्यही भन्नुभएको थियो अनि नितुले के हेर्नुभयो कमेन्टहरू त धेरै हेर्नुभयो होला एकदम मन परेको चित्त बुझ्दै कमेन्ट के पाउनु भयो मलाई पनि त्यही नै थियो आमालाई नरुवाउनु त्यो कमेन्ट आएको थियो कि मम्मीले जति सपोर्ट गर्नुभएको छ हजुरहरूले पनि मम्मीलाई त्यति नै सपोर्ट गर्नु नरुवाउनु सधैँ अघि बढ्नु यो समाज परिवर्तन गर्नु यस्तै कमेन्ट गर्नुभएको थियो एउटा दिल लामो गर्नुभएको थियो त्यो चाहिँ एकदमै मन परेको थियो मलाई ओके अब हामी कार्यक्रमको अन्त्यमा छौँ किनभने साँझ पनि परिसकेको छ होइन अब लाइटले पनि त्यति धेरै साथ दिँदैन हामीलाई धेरै दर्शकहरूले तपाईँहरूको होइन विशेष गरी तपाईँ दुईजनाको जोडीको अन्तर्वार्ता धेरैले हेर्नुभयो पहुँच पुग्ने ठाउँमा त्यो अन्तर्वार्ता पुग्यो भने कि धेरैले उहाँहरूको अन्तर्वार्ता हेर्नुभयो र धेरैले अब सपोर्ट गर्ने आमा सपोर्ट गर्ने मम्मीको कुराकानी पनि केही राखिदिनुहोस् भनेर धेरैले भन्नु पनि भएको थियो र अहिले पनि धेरैले हेर्दै हुनुहोस् तपाईँहरूको यो कुराकानी तपाईँहरू म बिचको कुराकानी के भन्नुहुन्छ अब म दिदीबाटै गएँ म के भन्नुहुन्छ धेरैले हेर्नुहुन्छ तपाईँको छोरा बुहारीलाई आफ्नै छोरा बुहारी आफ्नै सन्तान जस्तो सोच्नुहुन्छ धेरैले के भन्नुहुन्छ उहाँहरूलाई र कतिपयले नराम्रो भन्नेलाई के भन्नुहुन्छ पहिला सुरुमा राम्रो भन्नेलाई भन्नु त के भन्नुहुन्छ होइन उहाँहरूले गर्दा नै मेरो छोरा बुहारी ठाउँमा पुग्नुभएको छ साथ सपोर्ट दिनुपर्छ गरिदिनु अझै राम्रो गर्दै गएको छ त्यति के भन्नु मलाई भन्नै आउँदैन हजुर पनि उहाँ जस्तै हुनुहुन्छ हाँसिहाल्ने हजुर पनि एकदम हँसिली लाग्यो उहाँहरूको साथले सपोर्टले गर्दा आज यो ठाउँमा छ मेरो बाबु बुहारी अझै पनि गरिदिनु होला राम्रो राम्रो कमेन्ट गरिदिनु होला त्यही अब स्नितुबाट जहाँ के भन्ने अब अस्ति धेरैले हेर्नुभयो धेरैले कति राम्रो कमेन्टहरू गर्नुभयो होइन धेरै ठाउँमा त्यो भिडियो पुग्यो होइन तपाईँले उहाँहरूलाई धन्यवाद दिन पाइराख्नु भएको थिएन होला सायद आज भन्नुहोस् न राम्रो नराम्रो सबैलाई सबैलाई तपाईँको इन्टरभ्यू हेर्नेलाई
के भन्नुहुन्छ तपाईँले धन्यवाद पनि दिनुभएको छैन होला सायद यही अन्तर्वार्ताबाट भन्नु पऱ्यो हजुरले सबैजनाले यति धेरै माया गरिदिनु भएको छ अझै पनि धेरै माया गरिदिनु होला त्यो कमेन्टहरू चाहिँ राम्रो कमेन्ट गर्नेहरू जतिलाई धन्यवाद किनकि कतिजनाले नबुझेको पनि हुन्छन् हजुरहरूले बुझेर हाम्रो साथ सपोर्ट दिइरहनु भएको छ धेरै माया छ अझै पनि यसरी नै बुझिदिनु होला हामीले यो समाज परिवर्तन हामी आफैबाट सुरु गर्नुपर्छ किनकि जन्मिँदै मान्छेले सबै कुरा सिकेको र जानेको पनि हुँदैन हामी आफैले परिवर्तन गर्न सक्नुपर्छ र हामीले मात्र गरेर पनि हुन्न हामीलाई सबैको साथ सपोर्ट चाहिन्छ सबैजनाले यति नै हामीले साथ सपोर्ट गरिदिनु होला एक दिन हामीले अवश्य समाज फेर्नेछौँ र सबैलाई एक उदाहरण नै मायामा सहित मात्र हुनुपर्छ भन्ने पनि छैन हामीले चाहिँ हामी आफैले यो समाज परिवर्तन गरेर हामीले भन्न सक्छौँ कि जात ठुलो होइन मान्छेको मन ठुलो हो जात र धनले केही गर्दैन मान्छेको मन भएपछि सबै हुन्छ भनेर हामी आफैले चिनाउन सक्छौँ हजुरहरूको साथ सपोर्ट भयो भने हुन्छ जस्तो पोखरामा अस्ति भेटेको थिएँ भाइ बहिनीलाई फेरि तपाईँलाई भेट्न पाएँ तपाईँको परिवारलाई भेट्न पाएँ मैले एकदमै खुसी लाग्यो यसरी नै तपाईँहरू सधैँभरि हाँसिराख्नु होला है स्वस्थ रहनु होला व्यस्त रहनु होला म तपाईँहरूसँग छुट्टिन्छु अहिले हस् धन्यवाद भाइ अस्ति खुसी लाग्यो मेरो छोरा बुहारीलाई भेटेर बाबुले पनि दाइले यस्तो गर्नुभयो पारस दाइले भन्दाखेरि खुसी लाग्यो आएको बेला पोखरा भेटेर जानु